का साथ नीतू पंडित काठमांडू। बेरोजगारी का कारण अधिकांश युवा तथा महिला थोड़े आमदनी का लागि विदेश हिड़ने क्रम बढ्दो छ। बेरोजगार जनशक्ति में सीप्र क्षमता को विकास कर सके स्वदेशमै गरी खाने प्रशस्त अवसर भेटिन्छन् भन्ने उदाहरण सीप सिकेर रोजगारी में लागेका बाराका युवा तथा महिलाले प्रमाणित गरेका छन्। बारा जिल्ला आसाम टोलकी महिला चम्पा खड्काको आफ्नै ब्युटी पार्लर र कस्मेटिक पसल छ। स्थानीय स्तरमा सञ्चालित ब्युटिसियन तालिम प्राप्त गरेकी चम्पाले सिकेको सिपले रोजगार बनाएपछि थोरै आम्दानीका लागि विदेशिएका इनका श्रीमान पनि अहिले गाउँ फर्किएका छन्। श्रीमानको भर पर्नु परेको छैन, आफ्नै खुट्टामा उभिएर अहिले दुई चार पैसा कमाउन सक्ने भएको छु। अब 10-15 हजार त 20 हजार जति त महिनाको यहाँबाट पनि कमाइरहेको छु मैले। सिपले मानिसलाई रोजगार मात्रै बनाउँदैन, यसले आत्मसम्मानमा समेत वृद्धि गर्छ। नेपालकै तेस्रो उत्कृष्ट महिला उद्यमी बन्न सफल भएकी बारा हरैयाकी सुमित्रा सापकोटा पनि कुनै बेला बेरोजगार थिइन्। सिप सिकेर सफल सौन्दर्य उद्यमी बनेकी सुमित्रा अहिले हरेक बेरोजगार महिलाभित्र एउटा उद्यमी देख्नुहुन्छ। वर्षभरि नै मैले यस्तो तालिम केही नभए पनि 10-15 वटा तालिमहरू चलाउँछु। एउटा तालिममा मिनिमम 20 जनालाई मैले सिकाएको हुन्छु। 20 जनामा केही नभए पनि 5-7 जनाले नगरे पनि 10-12 जनाले अहिलेसम्म चाहिँ मतलब उहाँहरूले चाहिँ केही कमाउनु भएको छ, स्वरोजगार हुनुभएको छ। अब मेरो खुसी भनेको त्यही हो होइन। बारा बचनपूर्वाकी गङ्गा ढकाल पनि गाउँमा सञ्चालित मुढा बनाउने तालिमबाट प्राप्त सिपले आफूलाई रोजगार बनाएको बताउँछिन्। सिप्ने सबैभन्दा ठुलो कुरा हो, हाम्रो गाउँघरमा के भनिरहेछन् भने डुमले गर्ने काम तिमीहरूले गरिरहेको छौँ भन्ने जस्तो प्रश्नहरू आएछ कि हामी त्यसलाई गरेर देखाउँछौँ। डुमले गर्ने रहेछ कि छेत्री बाहुनले गर्ने रहेछ, सिप भनेको कुनै जातले हुँदैन भन्ने कुरा हामी प्रश्न देखाइदिने बाचा गरेका छौँ। बेरोजगारीको रोगले थला परेको आफ्नो परिवारको जीवन उकास्न सिप विकास तालिमले आफूलाई निकै मद्दत गरेको बारा करैया माईका युवा रविन्द्र रामको भनाइ छ। मोटरसाइकल मरम्मत तालिम प्राप्त गरेको रविन्द्रको अहिले आफ्नै मोटरसाइकल वर्कसप छ। बढ्दो बेरोजगारीको समस्या न्यून गरी स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न नेपाल सरकारको सामुदायिक विकास कार्यक्रम अन्तर्गत नेपाल ग्रामीण पुनर्निर्माण संस्थाले सिप सिकाएर बाराका 100 युवा तथा महिलालाई रोजगार बनाएको हो। आफ्नै देशमा गरिखाने वातावरण छैन भन्दै थोरै आम्दानीका लागि विदेशी युवा तथा महिलालाई स्वदेशमै काम गरी खाने अवसर सिर्जना गर्न यस्तै सिप र क्षमताको विकास गरौँ न त। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।